नमस्कार साथीहरु, यो एउटा नयाँ जानकारीमूलक भिडियोमा तपाईलाई स्वागत छ। यस भिडियोमा शेयर मार्केटमा भर्खरै प्रवेश गर्नुभएका अर्थात् भर्खर प्रवेश गरेर नयाँ लगानीकर्ताहरूको जिज्ञासा एउटा महत्त्वपूर्ण जिज्ञासा र अलवेज कमेन्ट पनि आउने गर्छ कि प्रमोटर शेयरहरू लक हुने त्यो सेक्टरका स्टकहरूको कुन कम्पनीको लकिङ पिरियड प्रमोटर लकिङ पिरियड कहिले खुल्दैछ, त्यो कसरी जानकारी लिने, त्यो कसैले सजिलै प्राप्त कसरी गर्न सकिन्छ भन्ने यो जिज्ञासाको उत्तरको रूपमा अब तपाईले सजिलै त्यो कुरा थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि यो एउटा वेबसाइट चुकुल.com भन्ने छ। यो चुकुल.com वेबसाइटले उहाँहरूले यो एउटा फिचर राम्रो फिचर ल्याइदिनु भएको छ कि यो अनलकिङ पिरियड प्रमोटर शेयरहरूको कहिले हुँदैछ र भइसकेकाहरूको जानकारी सहितको यो एउटा फिचर ल्याइदिनु भएको छ। त्यो एकदमै सजिलो छ। त्यो हेर्नको लागि तपाई एउटा कुनै एउटा ब्राउजर खोल्नुस्, त्यसमा चुकुल CHUKUL चुकुल टाइप गर्नुस्। यो टाइप गरेपछि सबैभन्दा माथि तपाईले पाउनुहुन्छ चुकुल.com। यो चुकुल.com मा तपाईले जस्ट क्लिक गर्नुस्। यसपछि यो चुकुल.com को वेबसाइटको मेन इन्टरफेस खुल्छ। यो इन्टरफेसमा धेरै कुराहरू तपाईले हेर्न सक्नुहुन्छ। त्यसमध्येमा पनि यो लेफ्ट साइडमा रहेको ड्याशबोर्ड सेक्सनमा मेनुहरू रहेको छ। यो मेनुहरू अन्तर्गत तल स्क्रोल गर्दै जानुभयो भने यहाँ एउटा फन्डामेन्टल जोन भन्ने तपाईले पाउनुहुनेछ। यो फन्डामेन्टल जोनमा जस्ट क्लिक गर्नुस्। फन्डामेन्टल जोनमा क्लिक गरिसकेपछि सबैभन्दा माथि यो एउटा सब मेनु रहेको छ अनलक्ड प्रमोटर्स भन्ने यो फिचरमा जस्ट तपाई क्लिक गर्नुस्। अब यो क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एउटा साइडमा रहेको छ लक्ड प्रमोटरहरूको लक भएको स्टकहरू कुन हुन् यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा। अनि राइट साइडमा तपाईले देख्नुहुन्छ अनलक्ड प्रमोटरहरू अनलक भइसकेको कुन हुन् यो स्टकहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ र यसको साइडमा अनलक डेट पनि दिएको छ र त्यसलाई रेड बनाइएको छ भने यो लकिङमै रहेकाहरूको यो अनलक नभएको अनलक हुने डेट सहितको राखिएको यो लकिङमा भएको चाहिँ ग्रीन कलरमा तपाईले देख्न सक्नुहुन्छ हो। अनि यही सेक्सनमा गएर तपाईले हेर्न सक्नुहुन्छ कुन सेक्टरको कुन स्टकको अनलक प्रमोटर भइसकेको छ कि लकमै छ त्यो प्रमोटरहरूको यहाँबाट हेर्न सक्नुहुन्छ। अनि यदि तपाईलाई कुन सेक्टर अन्तर्गतको स्टकको प्रमोटर शेयरको लकिङ र अनलकिङ पिरियड हुन्छ यदि थाहा छैन भने तपाई च्यानलमा गएर हेर्न सक्नुहुन्छ। लकिङ पिरियड के हो भनेर सर्च गर्नुभयो, व्हाट इज लकिङ पिरियड भनेर सर्च गर्नुभयो भने त्यसमा त्यो भिडियोमा तपाईले पाउनुहुनेछ कुन स्सेक्टरका स्टकहरू लकिङ पिरियडमा हुन्छन् भन्ने कुरा। अब तपाईले यहाँ गइसकेपछि अब यहाँबाट हेर्न सक्नुहुन्छ कुन स्टकको नाम स्टकको सिम्बल छ, त्यो स्टकको प्रमोटरहरूको कति पर्सेन्ट छ, पब्लिकहरुसँग कति पर्सेन्ट छ र लोकलहरुसँग कति पर्सेन्ट छ यो कुरा र लिस्टेड डेट कुन डेटबाट लिस्टेड भयो अनि अनलकिङ पिरियड कहिले हो यसको लागि यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यसमा डेट क्लियर देखिएन भने तपाईले स्क्रोल गर्नुस्। सबैभन्दा डाउन साइडमा गएपछि यसलाई अलिकति तपाईले यहाँ सार्न सक्नुहुन्छ। यो अलिकति सार्नु भयो भने जस्तै यहाँ सबैभन्दा पहिलो स्टक हुन्छ SHEL सिंगटी हाइड्रो छ हैन। यो सिंगटी हाइड्रो एनर्जीको कहिले छ अनलकिङ पिरियड भन्ने यहाँ यदि आदि देख्नु भएको छ भने सबभन्दा तल गएर यो अलिकति स्क्रोल गर्नुस् र 1 नम्बरमा भएको हुनाले तपाईले यहाँ देख्न सक्नुहुन्छ यही 2024 को अप्रिलको 9 तारिखमा यसको अनलक हुने भयो। सो यो अप्रिलको 9 तारिखमा अनलक भइसकेपछि 10 तारिखदेखि नै सेलिङ आउने कुन भन्दा यो 70% प्रमोटर शेयरको पनि सेलिङ आउने सम्भावना प्रबल रहन्छ। अब यो जानकारी पाइसकेपछि तपाईले अप्रिलको 9 भन्दा अगाडि नै तपाईले त्यसलाई सेटल गर्नु अथवा बेच्ने अथवा राख्ने कुन स्टक हो कति पर्सेन्ट छ त्यसको आधारमा तपाईले एनालिसिस गरेर यदि सप्लाई धेरै आउने सम्भावना छ भने त्यो भन्दा अगाडि नै सेटल गर्ने गरी तपाईले एउटा रणनीति गर्न सक्नुहुन्छ। र अर्को पाटो कुन स्टकहरुको चाहिँ लक इन पिरियड खुलिसक्यो जुन चाहिँ तपाई यदि किन्ने तर्खरमा हुनुहुन्छ भने पहिला लकिङ पिरियड खुलेको छ या छैन यहाँ गएर तपाई चेक गर्न सक्नुहुन्छ। पहिला जस्तो यहाँ GLH ग्रीन लाइफ हाइड्रोको कहिले अनलक भयो भनेर तपाईले 1 नम्बरमा भएको ग्रीन लाइफ हाइड्रोको हेर्नुभयो भने र फेब्रुअरी 19 तारिखमा यसको अनलक भएसँगै फेब्रुअरी 20 तारिखदेखि यसको सेलिङ आएको हुन सक्छ। यसको लागि तपाईले नेप्से चार्टमा गएर चेक गर्नुभयो भने देख्न सक्नुहुन्छ GLH ग्रीन लाइफ हाइड्रो हेर्न सक्नुहुन्छ। यो ग्रीन लाइफ हाइड्रोको यहाँ ठ्याक्कै फेब्रुअरी 20 तारिखमा एकदम हेभी सेल आएको छ। यो कति भन्दा 1,90,000 किता सेलिङमा आएको छ र यो दिन यसको शेयर प्राइस नेगेटिभ सर्किट लेभलमा घटेको पनि छ किनकि यसको प्रमोटर शेयरको अंश धेरै नै थियो अनि त्यसपछि पनि लगातार घट्ने क्रम निरन्तर भइरहेको देख्न सकिन्छ। र अब तपाईले किन्दै हुनुहुन्छ र अनलकिङ पिरियड लकिङ पिरियड चाहिँ नखुलेको स्टकहरु छान्नुहुन्छ भने तपाईले यहाँ भएका स्टकहरु मध्येमा अनि तपाईले जुनमा यो ग्रीन सेक्सनमा छ लक्ड प्रमोटर भएको लक नै भएको यिनीहरुबाट तपाईले सिलेक्सन गर्न सक्नुहुन्छ। यो चुकुल.com ले ल्याउनु भएको यो नयाँ फिचरले एकदम एउटा यो जानकारी लिनको लागि एकदम सहज भएको छ